भारतले नेपाललाई दिने भनिएको सातवटा मुर्रा राँगो सङ्घीय संसदमा रमिता र घोजपेजको विषय बनेको छ प्रमुख प्रतिपक्षी दल तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा राँगोसँग दुईवटा नदी साटेको आरोप सार्वजनिक अभिव्यक्तिमा दिएका छन् यसरी मुर्रा राँगोको विषयलाई लिएर रा शीर्ष नेताद्वारा कोड प्रतिकोणबाट टिक्का टिप्पणी भइरहँदा कृषि कर्ममा लागेका नेपालीमा भने यसले उत्साह थपेको छ मुर्रा रागोको प्रजन क्षमता र यसको सहयोगबाट उत्पादन हुने भै कृषिको दुध दिने क्षमता असीमित हुने भएकाले दुग्ध उत्पादक किसानहरू खुसी देखिएका छन् बिस बिसदेखि तिस लिटर जति त्यस्तो किसिमको दुध उत्पादन हुने भैँसीहरू चाहिँ उत्पादन भएको क्षेत्र चाहिँ हरिणा हो भन्ने हामीले सुन्नमा आएको छ त्यो ठाउँबाट हामीले त्यहाँको मुर्रा राँगालाई यतातिर क्रसिङ गर्दाखेरि हामीमा भएको भैँसीहरूले पनि त्यो किसिमको उत्पादनमा वृद्धि गर्छ कि भन्ने एउटा सरकारको नीति र कृषकलाई आवश्यक पर्ने हुँदा त्यो आउनु चाहिँ राम्रो कुरा हो नेपालमा भैँसीलाई बहुपयोगी पशुको रूपमा पाल्ने चलन छ फैसीले दुध दिन सक्षम भएसम्म र घिउको रूपमा र दुध दिने क्षमता गुमाएपछि मासुको रूपमा प्रयोग गर्ने चलन छ कैलालीको गोदावरी तिनमा रहेको सोनिम एग्रिकल्चर प्रालीका सञ्चालक बालकृष्ण भट्टराई कृषि कर्ममा लागेका दुग्ध उत्पादक किसानका लागि मुर रागोले उत्साहको सञ्चार गराएको बताउँछन् मुरा रागो हरेक फैसी पालक किसानको पहुँचमा पुगे यसले नेपालको पशुपालन क्षेत्रमा क्रान्ति नै ल्याउने विश्वास फर्साएको छ त्यो मुर्रा जातको राँगाले चाहिँ भैँसीहरूमा क्रसिङ गर्दाखेरि उत्पादित क्षेत्रमा वृद्धि हुन्छ कि भन्ने हिसाबले त्यो मुद्रा राँगा लिएको हुनसक्छ भन्ने मेरो आकलन छ यो क्षेत्रमा आबद्ध हुने कृषकहरू म जस्तै हर्षित भएका होला सञ्चालक भट्टराईले नेपाली किसानहरू कृषि कर्ममा नै भविष्य खोजिरहेको बताउँछन् सरकारले किसान र कृषि उत्पादन वृद्धि गर्न विशेष पहल कदमी गर्नुपर्नेमा उनको जोड छ म चाहिँ अब यो कृषि क्षेत्रमा लागेको धेरै वर्ष पनि भइसक्यो मैले यसैमा भविष्य देखेको हुनाले म मुर्रा जातको राङा आउनुमा प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी नै हरेक क्षेत्र हरेक प्रदेश हरेक जिल्लाहरूमा यसरी नै मुर्रा जातको राँगाहरू पर्याप्त मात्रामा पुर्याइदिएकोमा नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सरकारको भूमिका महत्त्वपूर्ण देखिन्छ त्यसैले सरकारले किसानलाई प्रोत्साहन गर्न आवश्यक छ